हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अखिल जय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्रीय पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू परम वंदनीय समस्त महाभागवतत्वहरू समस्त सज्जन महानुभावहरू एवं समस्त भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराण का प्रसंग में हामीहरू पावन पृथु चरित्र को ज्ञान गंगा में पृथु चरित्र रूपी गंगा में अवगाहन गरिराखेका छौं। भगवानले पृथु महाराजलाई दर्शन दिएर सर्वत्र भगवत बुद्धि गरेर संसारमा निष्क्रिय भएर यस प्रकारले रहन पर्दछ भनेर राम्रो उपदेश दिइबक्सियो। र भगवानदेखि अनुग्रहित भइबक्सेका पृथु महाराज भगवान अन्तर्ध्यान भइबक्स्यो। खिन्न मनले आफ्नो सबै वैभवले सम्पन्न भएको आफ्नो राजधानीमा राजमहलमा प्रवेश गरिबक्स्यो भन्ने चर्चा हामीले सुन्दै थियौं। शङ्खदुन्दुभिघोषेण ब्रह्मघोषेण चर्त्विजां विवेश भवनं वीरः स्तूयमानो गतस्मयः।
चतुर्थ स्कंद को 21वां अध्याय को चौथे श्लोक में प्रजास्तम दीप बलि भी संभृता शेष मंगल ही अभियूर मृष्ट कन्या च मृष्ट कुंडल मंडिता नाना प्रकार का आभूषणले सज्जित भएका सबै जो पंचकन्याहरू र कन्याहरू हुन् जो मांगलिक प्रक्रियामा जो अगाडि टकारिन्छ ती कन्याहरूलाई अघि लगाएर प्रजाहरूले महाराज पृथु यज्ञशालाबाट आफ्नो राजमहल तरफ प्रस्थान गर्दा बाटाभरि मंगल दीपावली गरिबक्सियो। बाटामा सुगन्धी जल छिड्कने, अबीर लाभाहरूको वर्षा गर्ने, राजाको जय जयकार गर्ने, कन्याहरूले अगुवानी गर्ने, कलश मंगल कलश हातमा लिएर इत्यादि सम्मान सबैद्वारा सम्मानित प्रजावत्सल महाराजालाई उनीहरूले पनि आफ्नै पिता जस्तै स्नेह गर्ने, वात्सल्य गर्ने, राजाको राम्रो आदर गरिबक्स्यो भने प्रजाको त्यो भावदेखि प्रसन्न भएका महाराज पनि त्यो अपरिमित आफ्नो वैभवमा यो सबै भगवानको कृपा हो भनेर गतस्मय कुनै प्रकारको अहंकार नगरिकन अनि आफ्नो भवनमा प्रवेश गरिबक्सिन्छ। शंख दुन्दुभि घोषेण ब्रह्म घोषेण चर्त्विजां विवेश भवनं वीरः स्तूयमानो गतस्मयः। निरभिमानी भएर आफ्नो त्यो अलौकिक वैभव देखेर ओहो म त के नै भएँ भन्ने अहंकार नगरिकन, छक्क नपरिकन, उत्ताउलोपना नगरिकन अत्यन्त गंभीरतापूर्वक स्तूयमान सबैद्वारा अभिनन्दित भइबक्सेका, सम्मानित भइबक्सेका महाराज आफ्नो भवनमा विवेश वीर पृथु महाराज आफ्नो भवनमा प्रवेश गरिबक्स्यो। पूजितः पूजयामास तत्र तत्र महायशाः पौरान् जानपदांस्तान् प्रीतः प्रियवरप्रदः। राजमार्गमा जसले उहाँलाई बहुमान गर्छन्, सम्मान गर्छन्, सबैलाई धन्य हो भन्दै उनीहरूलाई पनि आफ्ना तर्फबाट मुक्त हस्तले नाना प्रकारका उनीहरूलाई प्रसन्नता पार्ने भएका पदार्थहरू प्रदान गर्दै महाराज आफ्नो राजधानीमा आफ्नो राजमहलमा प्रवेश गर्दा सबैलाई आदरपूर्वक गइबक्सियो। तत्र तत्र पूजितः महायशः प्रीतः प्रियवरप्रदः पौरान् जानपदान् पूजयामास। ठाउँ ठाउँमा यज्ञशालाबाट राजमहलसम्म जाँदाखेरि राजमार्गमा चौराहामा सबै ठाउँमा नगरवासीहरू, वेदपाठी ब्राह्मणहरू, सबै नरनारीहरू, कन्याहरू सबैले जो बहुमान गरिबक्स्यो, उहाँलाई यथोचित आदर सत्कार गरिबक्स्यो, हृदयदेखि नै स्वाभाविक प्रीति प्रकट गरिबक्स्यो। त्यसले प्रसन्न भइबक्सेका तत्र तत्र अर्थात् राजमार्गहरूमा पूजितः सम्मानित भएका अर्थात् सम्पन्न धनीकहरूले उहाँलाई सुवर्णमय मुद्राहरू दिएर नि पूजा गरे। कसैले महाराजलाई कौशेय वस्त्रहरू दिएर पूजा गरे, सम्मान गरे। शास्त्रले भन्छ गुरु राजा देवताहरू सब भला मानिस कहाँ नजानु खाली हात वचन यही छन् शास्त्रहरूमा। त्यसो हुनाले उनीहरूले नै आदर गरे राजालाई पनि। राजा पनि संग्रहलाई नै सर्वस्व नमानेर आफ्नो तर्फबाट पनि एक हातले लिने अर्को हातले दिने, सञ्चयो नाति कर्तव्य भने अनुसार सबैलाई प्रसन्न भएर महाराजले पनि महायशा शुद्ध दिव्य यसले सम्पन्न भइबक्सेका, विपुल कृति भइबक्सेका राजा पृथु पनि प्रीतः अत्यन्त प्रसन्न भएर प्रियवरप्रदः उनीहरूलाई अभिष्ट वस्तु प्रदान गरेर
जे चाहियो त्यो वरदान भनेको वर भनेको अभिष्ट वस्तुलाई दिएर, त्यही नै हो वरदानको अर्थ। उनीहरूले जे चाहन्छन् प्रजाहरूको अनुकूल पदार्थ उनीहरूलाई, ती नगरवासीहरूलाई, ती कन्याहरूलाई, आएका ब्राह्मणहरूलाई पनि यथोचित आदर सत्कारको पदार्थहरू सम्मानपूर्वक प्रदान गरेर पूजयामास। प्रिय वरप्रदः, सबैलाई अभिष्ट प्रदान दिने, अभिष्ट वस्तु दिइबक्सिने भएका महाराज पृथुले पनि प्रसन्न भएर पौराण जानपदान पूर्ववासीहरू समग्र राष्ट्रवासीहरूलाई पूजयामास। उनीहरूलाई पनि यथोचित कसलाई के दिने हो, उत्तरीय दिने हो कि कुर्ता आदि दिने हो कि कञ्चुक आदि दिने हो कि जसले कसलाई के दिनुपर्छ त्यो सबै कुरा अभिज्ञ भइबक्सिन्थ्यो महाराज पृथु। त्यस हुनाले दया पनि दाक्षिण्य पनि, दया त छ तर के गर्ने, कसो गरी दया गर्ने त्यो जानेनन् भने पनि काम लाग्दैन। बिचरा एउटा त्यहाँ भोकले टुक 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 अब शरीर शिथिल भएर आत्ती राखेको छ, हेरिराखेको छ हाम्रो घरतिर। ओहो बिचरा तपाईँले साह्रै दुःख पाउनुभयो भनेर मुखले लोकाचार मात्रै पार्दछ, तर त्यसलाई के चाहिएको छ त्यो जान्दैन भने त्यो दाक्षिण्यले सम्पन्न नभएको। दया छ, बेकारको दया मात्रै, मुखले मात्रै लोकाचार पार्यो। त्यसो हुनाले त्यस्तो नभएर दया दाक्षिण्यले युक्त भइबक्सेका महाराज पृथुले सबै नगरवासीहरूलाई, राष्ट्रवासीहरूलाई जो जो त्यहाँ सामने आइबक्सेको थियो सबैलाई यथोचित सम्मान वस्तुहरू, अभिष्ट वस्तु प्रदान गरेर सबैलाई आदर गरिबक्स्यो। यस प्रकारले सबैलाई आदर गर्दै आफ्नो राजमहलमा प्रवेश गरिबक्स्यो। हे विदुरजी, महाराज पृथुका यस्ता दिव्य चरित्रहरू छन्। यस्ता दिव्य चरित्रहरूद्वारा प्रजाहरूको मनोरञ्जन गर्दै समस्त भूमण्डलको सकुशल शासन गर्दै प्रजापालन गर्दै महाराज अन्तिममा निष्प्रिय भएर भगवानका लोकमा गइबक्स्यो भनेर अगाडि श्लोकमा भनिबक्सिन्छ। स्फीतम यशः स्फीतम निधाया रुरुहे परम पदम सएव मादिन्यनवद्य चेष्टितः कर्माणि भूयांसि महान् महत्तमः कुर्वन् ससासा वनिमण्डलं यशः स्फीतं निधाया रुरुहे परम पदम। हे विदुरजी, अनवद्य चेष्टितः, महान स एवमादिनी भूयांसि कर्माणि कुर्वन् अवनिमण्डलं शशास स्फीतं यशः निधाय परम पदम आरुरुहे, अर्थात आरुरोह। हे विदुरजी, अनवद्य चेष्टितः, निर्दोष आचरणले युक्त भइबक्सेका, कति दोष नभएका, अर्थात सतत ज्ञानद्वारा मनलाई निर्मल गराएर साधु सन्त महात्माहरूको, ज्ञानीहरूको सेवा गरेर निर्मल मन भएका उनीहरूको आज्ञा अनुसार आफ्नो आचरण गर्ने हुनाले निर्दोष भइबक्सिन्छ। अनवद्य चेष्टितः, निर्दोष आचरण गरिबक्सिने भएका यस्ता महान, आफ्ना आचरणले महान भइबक्सेका व्यक्ति आफ्नो व्यवहारले महान बन्दछ। त्यस हुनाले व्यवहारले महान रूपमा प्रतिष्ठापित भइबक्सेका, प्रख्यात भइबक्सेका, महत्तम, अत्यन्त पूज्य, पूज्य मात्र नभएर पूज्यतर मात्र नभएर पूज्यतम, महत्तम, महापूजायम, अत्यन्त पूज्य भइबक्सेका स महाराज पृथुले एवमादिनी भूयांसि कर्माणि कुर्वन्, यस्तै अत्यन्त प्रशंसनीय यशो वृद्धि गर्ने भएका पावन लीलाहरू गर्दै, प्रजारञ्जन गर्दै, पृथ्वीको धर्मपूर्वक पालन गर्दै सबै प्रजाहरूलाई वर्ण र आश्रमको यथोचित धर्ममा प्रवृत्त गर्दै आफूले पनि आचरण गरेर उनीहरूलाई पनि त्यसमा प्रवृत्त गराउँदै
अवनि मण्डलम शशास भूमण्डललाई पालन गरिबक्स्यो, धर्मपूर्वक पालन गरिबक्स्यो। यस प्रकारले अवनि मण्डलम शशास भूमण्डलमा शासन गरिबक्स्यो र स्फीतम यशः निधाय निर्मल संग्लो अत्यन्त उत्तरोत्तर बढिराखेको प्रवृद्ध यसलाई, एकदम संग्लो स्वच्छ निर्मल यसलाई संसारमा सबैका हृदयमा राखेर सबैले ओहो महाराज पृथ्वी यस्ता भइबक्सिन्थ्यो भनेर इतिहासहरूद्वारा पनि गान गरिने खालका त्यस्ता आफ्ना चरित्र संसारमा राखेर हरे पदम आरुरुहे परम पदम, परम पदम त्रिपाद विभूति वैकुण्ठमा आरुरुहे भनेको आरुरोह, आरुरोह हो। अब यहाँ आरुरुहे आर्ष प्रयोग, भगवान का दिव्य पद श्री त्रिपाद विभूति वैकुण्ठमा महाराज पृथु प्रस्थान गरिबक्स्यो। अगाडि पौराणिक सूतजीले सौनकादिहरूलाई प्रसङ्ग जोडिबक्सिन्छ। सूत उवाच तदादिराजस्य, यहाँ गइबक्स्यो भन्ने कुरा आयो तर अझ अगाडिका लीलाहरू बताइबक्सिन्छ भने यस प्रकारले गइबक्सिन्छ भनेर भने पनि अनि अगाडि सूतजीसँग सौनकादिहरूले सोधेपछि उहाँहरूले गरेका अरू अरू चरित्रहरू पनि यहाँ वर्णन आउँछ। उहाँका राज्यमा नित्य सत्सङ्ग हुन्थ्यो, महात्माहरू सनकादि आइबक्सियो इत्यादि चर्चा यहाँ आउँछ। भगवानले उहाँलाई दर्शन दिइबक्स्यो भन्ने पुनः यी चर्चाहरू अगाडि आउँछ। सूत उवाच तदादिराजस्य यशो विजृम्भितं गुणैः अशेषैर्गुणवत् सभाजितं क्षत्ता महाभागवता सदस्पते कौशारविं प्राह गृणन्तमर्चयन्। महाभागवतहरूको चरित्र सुनेर ज्ञानी सन्तहरू अगाउँदैनन्। भगवानका चरित्र भन्दा पनि भागवतहरूको चरित्र अझ पावन हुन्छन्। त्यसो हुनाले ती चरित्र सुनेर अरू पनि सुन्न पाइयोस् भनेर महाराज मैत्रेयजीसँग विदुरजीले सोधिबक्सिन्छ हात जोडेर। सदस्पते अशेषै गुणैर्विजृम्भितं गुणवत्सभाजितं तत् आदिराजस्य यशः गृह्णन्तं कौशारविम् अर्चयन् महाभागवतः क्षत्ता प्राह। सूतजीले सौनकादिलाई भनिबक्सिन्छ, हे सदस्पते, हे कुलपति, हे सभापति, हे सौनकजी। सदस्पते, सद भनेको सभाका पति, हे सभापति, हे कुलपति, हे परम भागवत, हे सौनकजी। अशेषैर गुणैर विजृम्भितम, समस्त गुणहरूद्वारा जसको कीर्ति सर्वत्र प्रख्यात भएको छ, बढेको छ। अशेषैर गुणैर विजृम्भितम, समस्त गुणद्वारा जो बढेको फैलिएको जो गुण, गुणवत् सभाजितम, गुणवान व्यक्तिहरूद्वारा पनि बहुमानित भएको, सम्मानित भएको, पूजित भएको। तत् त्यस्तो महाराज पृथुको भूदो पृथ्वीलाई गाई बनाएर दोहन गरेर प्रजाहरूलाई अभिष्ट प्रदान गर्ने आदि जो आदिराजस्य आदि राजा मनु महाराजको यशः गृह्णन्तम, उहाँको पावन चरित्रको पावन कीर्तिको वर्णन गरिबक्सिने भएका कौशारविम, कुशारव नन्दन, मित्राका नन्दन, मित्राका सुपुत्र कुशारवका सुपुत्र मैत्रेयजीलाई अर्चयन, ओहो धन्य हो, धन्य हो, हजुरको मुखकमलबाट यो पावन चरित्र सुनेर म धन्य धन्य भएँ। मलाई अलम बुद्धि भएको छैन, फेरि फेरि सुनिराखौँ, फेरि फेरि सुनिराखौँ भएको छ। कस्तो पवित्र हो भागवतहरूको चरित्र, कस्ता पवित्र चरित्रका
महाराज पृथु भइबक्सिन्छ। उहाँले अगाडि के गरिबक्स्यो त्यो अलि सुन्न पाए हुन्थ्यो, अलि सुन्न पाए हुन्थ्यो भनेर मैत्रेयजीलाई नमस्कार गर्दै, उहाँलाई पूजा गर्दै, अगाडि अरू कथा सुनाउनलाई उहाँलाई प्रेरित गर्दै क्षत्ता प्राह महाभागवत क्षत्ता परम वैष्णव विदुरजीले प्राह भनी बक्सियो। विदुरोवाच सोऽभिषिक्तः पृथुर्विप्रैर् लब्धाशेषसुरार्हण बिभ्रत् स वैष्णवं तेजो बाहुर्याभ्यां दुदोहगाम्। राजा परीक्षितलाई छोटकरीमा 9वां स्कन्धको अन्तिममा संक्षेपमा कृष्ण चरित्र सुनाइबक्सियो। राजा परीक्षित अतृप्त भएर राजा परीक्षितले भनिबक्सिन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतं। सूर्यवंशी चन्द्रवंशी राजाहरूको कथा त हजुरले विस्तारले भनिबक्सियो, तर जुन भगवान श्रीकृष्णले अनुग्रह गरेर आमाको गर्भमा मर्न आँटेको दासलाई पनि जुगोपकुक्षिम गतात्त चक्रो मातुश्च मेय शरणम गताया, त्यस्ता भगवानको पावन चरित्र अलि विस्तारसँग सुन्न पाए हुन्थ्यो। हजुरले आदौ देवकी देव गर्भजननम भनेर छोटकरीमा भनेर सक्दिबक्स्यो। मलाई भोक लागेको छैन, मलाई प्यास लागेको छैन, नैसाति दुस्साह क्षुर्मां त्यक्तो दमपि बाधते त्वन्मुखां भोज पिबन्तस्त्वन्मुखां भोज च्युतम हरिकथामृतम। हजुरको मुखकमलबाट निरन्तर प्रवाह भइराखेको भगवत चरितामृत सुनेर दासलाई यो अत्यन्त सहन गर्न नसक्ने भएको जो भोक र प्यास हो त्यसले कति पीडा दिएको छैन। दासलाई अरू कथा सुनाइबक्स्यो भनेर राजा परीक्षितले भने जस्तै विदुरजीले पनि मैत्रेयजीसँग भनिबक्सिन्छ, प्रभु अलि विस्तारसँग सुन्न पाए हुन्थ्यो। उहाँले त छोटकरीमा सक्दिबक्स्यो, बिट मारिदिबक्स्यो। यस प्रकारले प्रजावत्सल महाराज पृथुले प्रजाहरूको मनोरञ्जन गर्दै सबै प्रजाहरूलाई वर्णाश्रम धर्ममा प्रवृत्त गराउँदै आफ्नो दिव्य यश संसारमा प्रतिष्ठापित गरेर भगवान श्रीमन्नारायणका लोकमा गइबक्स्यो। स्फीतम यशः निधायारुहे हरे पदम सक्दिबक्स्यो, उहाँ वैकुण्ठ गइबक्स्यो। यति बिट मारेर उहाँको मनले चित्त बुझेन, अलि विस्तारपूर्वक सुनाइबक्स्यो, सोधिबक्स्यो विदुरजीले। विदुरवाच, हे प्रभु, विप्रैः अभिषिक्तः लब्धाशेष सुरार्हणः स याभ्यां गां दुदोह बाहुः वैष्णवं तेजः बिभ्रत। अब अगाडि के गर्नुभयो त? यस्ता महाराज पृथुले अर्थात् विप्रै अभिषिक्तः ब्राह्मणहरूद्वारा राजसिंहासनमा अभिषेक भएका, राजसिंहासनमा समासीन भइबक्सेका राजसिंहासनारूढ महाराज पृथुले लब्धा शेष सुरार्हण सबै देवताहरूद्वारा पनि यथोचित सम्मान प्राप्त गरिबक्सेका, सबैद्वारा छाता कसैले दिए, कसैले आसन दिए, कसैले अब भगवान शङ्करले जे सुनिन्छ के अरे शतचन्द्र अस्ति नै हामीले सुनेका थियौँ, अमुक अमुक पदार्थ दिए, कसैले खड्ग दिए, कसैले छाता दिए, कसैले नाना प्रकारका आफूतिम भएको पदार्थ पृथ्वीनारायणलाई अर्पण गरेर सबैले उहाँको तेजोबल बढाइबक्स्यो। त्यस्ता त विप्रै अभिषिक्तः ब्राह्मणहरूद्वारा राजसिंहासनमा समासीन भइबक्सेका, राजसिंहासनमा अभिषिक्त भइबक्सेका, लब्धा शेष सुरार्हण सबै देवताहरूद्वारा यथोचित सम्मान, छडी चवर छत्र सिंहासन आदि प्राप्त गरिबक्सेका साती पृथु महाराजले याभ्याम गाम दुदोह जुन आफ्ना दिव्य बाहुद्वारा पृथ्वी गोरूप धारण गरेकी पृथ्वीलाई
दुदोह दोहन गरिबक्सियो त्यस्ता आफ्ना बाहु हो वैष्णवम तेज विभ्रत त्यस्ता आफ्ना बाहुद्वारा जो रक्षा गर्ने विष्णुको तेजलाई धारण गर्दा छँदा महाराज पृथुले अरू के कस्ता कस्ता लीला गरिबक्स्यो भनेर सोधिबक्सिन्छ। कोन्नस्य कीर्तिम न शृणोत्यभिज्ञो यद्विक्रमोच्छिष्टमशेष भूपाः लोकाः सपाला उपजीवन्ति कामम अद्यापि तन्मे वद कर्म शुद्धम। जसको चरित्र अरूलाई धेरै समयसम्म अनुकरणीय हुन्छ, खुराक हुन्छ, दिनचर्या कालक्षेपको साधन बन्दछ, त्यस्ता महान पराक्रमी महाराज पृथुका पावन चरित्र दासलाई अगाडि अरू विस्तार पूर्वक सुनाइबक्स्योस् भनी बक्सिन्छ। यद्विक्रमोच्छिष्टम अशेष भूप यद्विक्रमोच्छिष्टम कामम अद्यापि अशेष भूपाः सपालाः लोकाः उपजीवन्ति अस्य कीर्तिम कोन्नभिज्ञः न शृणोति तत्तस्य तत्शुद्धम कर्म मे आख्याहि मे वद तन्मे वद कर्म शुद्धम। यद विक्रमोच्छिष्टम जुन महाराज पृथुले गरेको पावन चरित्र पराक्रम जो उहाँले गरेका आचरणलाई नै अनुकरण गर्दछन्। सर्व अनुकरणीय आचरण जसले गरिबक्स्यो, जस्तै व्यासोच्छिष्टम जगत सर्वम भनिन्छ, व्यासका वचनले सारा जगत उच्छिष्ट भएको छ, अर्थात् जसले जे भने पनि पछिका कविहरूले जे भने पनि उही व्यासले भनेका कुराहरूलाई यताउता जोडजाड गरेर भन्छन् भने जस्तै अरूहरूले जस्ता जस्ता राम्रा आचरण गरे पनि सबै आचरण पृथु महाराजका अनुकरणद्वारा गरेको भने गरेर त पृथु महाराजले नगरेको नौलो गरे भन्न परेन। अर्थात् सबै पृथु महाराजको झुठो, अर्थात् पृथु महाराजले आचरण गरेकै आचरणलाई जो कामम भनेको अत्यन्त अनुकरणीय छ, उपभोग्य छ, त्यस्तो उहाँको आचरणलाई अद्यापि आज पनि अशेष भूपाः अहिले पनि यो द्वापर युगमा पनि सबै राजाहरू सपाला इन्द्रादि लोकपालहरू सहित सबै लोका सबै प्राणीहरूले पनि उपजीवन्ती अनुकरण गर्दछन्, त्यसको अनुभव गर्दछन्, मुक्तकण्ठले गान गरेर आफू आनन्दित हुन्छन् र हो यो अनुकरणीय चरित्र हो। सर माने सबै अनुकरणीय, त्याग्ने योग्य कुनै पनि आचरण छैन भनेर अनुसन्धान गर्दछन्। त्यस्ता अस्य यस्ता महाराज पृथुको अस्य अर्थात् तस्य कीर्तिम पावन चरित्रलाई कोन्नभिज्ञ कुन विद्वानले न शृणोति सुन्न नचाहला र कुनले सुन्दैन र अर्थात् सबैले सुन्दछन्। त्यस हुनाले तन्मे शुद्धम कर्म वद। हे प्रभु, हे महाराज मैत्रेयजी, त्यस्तो राजा परीक्षित के अरे पृथु महाराजको कर्म शुद्धम शुद्ध चरित्रलाई मे यस दासलाई वद विस्तार पूर्वक अगाडि सुनाइबक्स्योस् भनेर विदुरजीले मैत्रेयजीलाई सभक्ति प्रणिपात पूर्वक सोधिबक्स्यो। मैत्रेयजीले अगाडि आज्ञा गरिबक्सिन्छ। मैत्रेय उवाच गंगा यमुनयोर्नद्यो रन्तरा क्षेत्रमा भसन् आरब्धा नेव बुभुजे भोगान् पुण्यजिहासया। पावन पवित्र भूमि, गंगा र यमुनाको मध्य भूमि, पवित्र भूमि प्रयागराजमा राज्य गर्दै
ब्रह्मावर्तमा राजधानी बनाएर पुरै भूमण्डलको रेखदेख गरी बक्सिने भएका यस्ता महाराज पृथुले पुण्य जिहासया अर्थात भोगेन पुण्यम कुशलेन पापम भने अनुसार भोगले पुण्य नाश गरेर प्रपन्न जनलाई पुण्य पनि बन्धन हो, पुण्यले पनि सुनको साङ्लो हो, मोक्ष दिँदैन। त्यस हुनाले पुण्य जिहासया पुण्य सक्नको लागि आरब्धान एवं भोगान बुभुजे अर्थात आफ्नो प्राचीन प्रारब्धवश मिलेका जो भोगहरू हुन् सुख आदिलाई सुख दुःख आदिलाई तिनीहरूलाई अर्थात पाप नाश गर्नको लागि दुःख पनि जो मिलेको छ त्यसलाई स्वीकार गर्दै कुशल कर्मले पाप नाश गर्दै पापदेखि रहित हुँदै भोगले पुण्यदेखि रहित हुँदै त्यहाँ राज्य गरेर रहिबक्स्यो। गंगा यमुना यो नद्यो हो, गंगा र यमुना दुई नदीका अन्तरा भनेको बीचमा बीचको जो क्षेत्र भनेको ब्रह्मावर्त क्षेत्र जो पवित्र भूमि हो त्यसमा आवासन बस्दा छँदा महाराज पृथुले पुण्य जिहासया पुण्य नाश गर्ने आशाले अर्थात सुखको लागि होइन, वैषयिक सुख अनुभव गरेको सुखको लागि होइन, अर्थात पुण्य विनाश गर्नको लागि इन्द्रिय प्रीतिको लागि होइन। मुमुक्षुका दृष्टिमा पाप पुण्य दुईटै बन्धन हुन्। पुण्य पापे विधुय निरञ्जन परमम साम्यमुपैति भनेको हुनाले पुण्य सुवर्णको श्रृङ्खला हो, सुनको साङ्लोले बाँधिने हो पुण्य भने, पाप भनेको फलामको साङ्लाले बाँधिने हो, दुईटै बाँधिन्छ। त्यस हुनाले पुण्यात विहितः पापम न कुर्वेत भनी बक्सिन्छ। लोकाचार्य स्वामीजीले श्रीमद् वचन भूषणमा पुण्य गर्न त डराउनु पर्दछ, अमुक अमुक फलको लागि मैले यो कर्म गर्दछु भन्ने हो र। भगवानको मुखोल्लासको लागि भगवत आज्ञा भगवत भागवत आचार्य आज्ञाद्वारा यो कर्म मैले गर्दछु, भगवान नै मेरा भित्र प्रवेश गरेर यो कर्ममा मलाई प्रवृत्त गराइबक्सिएको छ। स्वशेष भूतेन मया शिवहि सर्व परिच्छदहि विधातुम प्रीतिमात्मानम देवः प्रक्रमते स्वयं। आफ्नो प्रसन्नताको लागि भगवान गोविन्द मेरा भित्र प्रवेश गरेर उहाँकै उपकरण भएको म, मेरा इन्द्रिय आदि उहाँकै उपकरण हुन्, मै उहाँको उपकरण हुँ। आफ्ना उपकरणले व्यक्तिले आफ्ना सुखको लागि तिनलाई प्रयोग गर्दछ, जस्तै त्यस्तै भगवानले मलाई प्रयोग गरिबक्सिँदैछ भन्ने भावना गरेपछि कर्म गरेर पनि निर्लेप भइन्छ। ज्ञान त्यो भावना हो, त्यस हुनाले भावनाले भगवान बनाइदिन्छ, भगवान तुल्य बनाइदिन्छ। त्यस्तो भावना भएका छँदा आरब्धान एव भोगान बुभुजे प्रारब्ध प्राचीन कर्मवश मिल्ने भएका ती भोगहरूलाई नै निष्प्रिय भएर अनासक्त भएर तिनलाई भोग गरिबक्स्यो। भोगमा आसक्त भएर फेरि अरू पनि यसरी प्राप्त गरौँ भनेर होइन, यदृच्छा उपलब्ध भएकालाई अनासक्त भएर शास्त्रीय मर्यादा अनुसार अनिषिद्ध भोगहरूलाई तिनमा पनि निष्प्रिय भएर अनासक्त भएर, जो निषिद्ध छैनन् तिनी भोगहरूलाई त्यसमा आसक्त नभइकन पुण्य विनाशको लागि अनुभव गरिबक्स्यो। यसले के बताइन्छ भने मुमुक्षु भइबक्सिन्छ भन्ने बताइन्छ। भगवानका अवतारलाई कर्मफल र भोगादिमा उहाँको आसक्ति हुँदै हुन्न। त्यस हुनाले पृथु महाराज एउटा जीव विशेषमा भगवान श्रीमन्नारायणले आफ्नो शक्ति आवेश गरेर अनि त्यो सबै लीला गराइबक्सिएको हो। त्यस हुनाले
त्यस्ता महापुरुषहरू पनि आफ्नो शक्ति आवेश गरेर कर्म गर्ने पनि भगवानका विभूति भएको हुनाले उहाँहरूलाई पनि बद्ध भन्न मिल्दैन। जस्तै ऋषभदेव, परशुराम आदिहरूमा पनि उहाँहरूमा पनि भगवानले आफ्नो शक्ति आवेश गरेर काम गरिबक्स्यो। काम गरिसकेपछि फेरि उहाँहरूमा त्यो आफ्नो भगवानको शक्ति आवेश भएको हुनाले त्यो भगवत अंश रहिराखेको हुनाले उहाँहरूलाई कर्ममा आसक्त बद्ध जीवका पङ्क्तिमा लैबक्सिन्न भगवानले। त्यस हुनाले कर्मफलको भोक्तृत्व आदि उहाँहरूमा हुँदैन, उहाँहरू निष्प्रिय भइबक्सिन्छ भनेको। यस्ता महाराज पृथुले के गरिबक्स्यो त? सप्तद्वीपमय पृथ्वीमा एक छत्र राज्य गरिबक्स्यो। सप्तद्वीप त भइसकेका थिएन, तर पछि हुनेवाला जो सप्तद्वीपको सीमा हो, सप्तद्वीप त 7 द्वीप 7 समुद्र त उहाँकै कुलमा अगाडि गएर जो माने उत्तानपाद राजाका के अरे मनु महाराजका छोरा प्रियव्रत र उत्तानपाद, यो अहिले उत्तानपादको चरित्र उहाँका वंशावलीको चरित्र आउँदैछ। त मनु महाराजकै अर्का छोरा जो प्रियव्रत भइबक्सिन्छ, उहाँले यो पृथ्वीमा सूर्य अस्ताएपछि अर्को सूर्य आफ्ना योग बलद्वारा तपोबलद्वारा अर्को सूर्य बनाएर रथमा राखेर जब भूमण्डलमा भ्रमण गराइबक्सिन्थ्यो, त्यो रथका पाङ्राले खाडल परेको 7 समुद्र बीचको भूभाग द्वीप भयो। त्यो त पछिको कुरा हो, तर यहाँ के भने पछि हुने कुरालाई पनि यहाँ राखेर माने पछि 7 समुद्र 7 द्वीपमा विभक्त हुने भएको त्यो सारा भूमण्डललाई उहाँले एक छत्र राज्य गरिबक्स्यो। सर्वत्र स्खलिता देशः सप्तद्वीपैकदण्डधृक् अन्यत्र ब्राह्मणकुलात् अन्यत्राच्युतगोत्रतः। ब्राह्मणहरू, भगवानका भक्त ब्राह्मणहरूमा उहाँले शासन गरिबक्सेन। अनि ब्राह्मण नभएर अरू नै जाति भए पनि जो भागवतहरू छन्, अच्युत गोत्र भनेको जो भगवत प्रपन्न छन्, भगवत शरणागत छन्, त्यस्ता वैष्णवजनहरूमा पनि उहाँले म यिनीहरूको शासक हो भनी बक्सेन। दासानुदास सम्झिबक्स्यो। मज्जन्मन फलमिदं मधुकैट भारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मरलोकनाथ। कुलशेखर स्वामीजीले भने चाहिँ त्यस्ता भावना भएको हुनाले वैष्णव जन्ममा उहाँले शासन गरिबक्सेन। ब्राह्मणको म शासक हो भनी बक्सेन। यो अन्यत्र पनि यस्ता शब्दहरू आउँछन्। अगाडि पुरञ्जनले पनि भन्छन् वैष्णव र अच्युत गोत्र बाहेक अरू यदि कसैले हजुरलाई तिमीलाई यस्तो अपराध गरेका छ भने मैले त्यसको जे भन्छौ त्यही दण्ड दिन्छु भनेर भनेको हुनाले यहाँ पनि सुखदेव के अरे विदुरजीलाई सुनाइबक्सिन्छ कि महाराज पृथु यस्ता भइबक्सिन्थ्यो कि सारा भूमण्डलको एक छत्र राज्य गर्ने यस्ता महाराज पृथुले कहिल्यै पनि वैष्णवहरूका सामनेमा यिनको शासक हुँ भनिबक्सेन। वैष्णवजनहरू मेरा शास्ता भइबक्सिन्छ, म उहाँहरूको दासानुदास हुँ भन्ने भाव गरिबक्स्यो। ब्राह्मण जन्म वैष्णव जन्म त ब्राह्मण भनेको पनि यसको अर्थ यो बुझ्ने हो कि जन्मना ब्राह्मण मात्रलाई पनि उहाँले आदर गरिबक्स्यो, तर त्यस्तालाई अब कसरी दण्ड दिने हो त्यो विधान त छ। शारीरिक दण्ड दिइबक्सेन, अरू नै दण्ड विधान गरिबक्सिन्थ्यो। तर ब्राह्मण भनेको जो ब्राह्मणत्व, ब्राह्मण शब्द ब्राह्मण त्यति बेला हुन्छ जब भगवान नारायणको भक्त हुन्छ, नभए त्यो ब्राह्मणै हुँदैन, त्यो ब्राह्मण नै हुँदैन। त्यसनाले ब्राह्मण शब्दको अर्थ के हो त? ब्रह्म जानाति ब्राह्मण, ब्रह्म प्राणने, भगवानको अनुभवैक जीवन भएका बल्ल ब्राह्मण भइन्छ। त्यसनाले त्यस्ता ब्राह्मण जन्मले ब्राह्मण भइकन पनि कर्म पनि जो भगवत अनुभव गर्ने स्वभाव भएका त्यस्ता जनहरूमा, अनि अरू जाति पनि जो अच्युत गोत्र भनेको अरू जातिमा पनि उहाँले शासन गरिबक्सेन। जो वैष्णव छन्, जो भगवानका शरणमा परेका छन्, तिनीहरूलाई शासन नगर्ने, विधि र निषेध उनीहरूलाई नगर्ने,
अनुरोध गर्ने, प्रार्थना गर्ने, प्रभु हजुरको दास हो यो माने कहीँ कहीँ त्यस्तो अन्जानद्वारा प्रमादद्वारा केही भइहाल्यो भने पनि रहस्य बोधयत, एकान्तमा हात जोडेर प्रभु यसो हो कि भनेर उहाँहरूलाई स्मारय न तो शिक्षाए, प्रभु मैले सम्झाउँदैछु कि हजुरलाई शिक्षा दिन दास अधिकारी छैन भनिबक्सिन्थ्यो। त्यस्ता सर्वत्र सबै देशमा रहने भएका जनहरूमा, सबै ठाउँमा भनेको जडलाई मात्र त शासन गरे त चेतनलाई न हो। सर्वत्र भनेको सबै ठाउँमा, भनेको सबै ठाउँमा जहाँ तै रहेका सुर नर मुनि सबैमा, जसको आदेश अस्खलित आदेश छ सुर नर आदिहरूमा सबैमा, सर्वत्र सबै ठाउँमा अस्खलित आदेश अप्रतिहत आज्ञा, जसको आज्ञालाई सबैले माने शिरोपर गर्दछन्, स्वीकार गर्दछन्। सभक्ति उहाँले बोल्नुभन्दा पहिले नै उहाँको अभिप्राय बुझेर पालन गर्दछन्, त्यस्ता अस्खलित आदेश भनेको। अनि अन्यत्र ब्राह्मण कुलात, ब्राह्मणलाई छोडेर, अनि अन्यत्र अच्युत गोत्रतः, अच्युत गोत्र भनेको वैष्णवजनलाई छोडेर सबैमा उहाँको एकाधिकार थियो। उनीहरू डराउँदैन थियो होइन, उनीहरू पनि डराउँदथे, तर उनीहरूलाई उहाँले त्यो शासन गरिबक्सिन्थेन। वैष्णवहरूलाई, ब्राह्मणहरूलाई शासन गरिबक्सिन्थेन। वैष्णवको र ब्राह्मणको म दास हुँ, म सेवक हुँ, म शास्य हुँ, उहाँहरू शासक भइबक्सिन्छ भन्ने अनुभव गरिबक्सिन्थ्यो। त्यस्ता महाराज सप्तद्वीपैक दण्ड धृक, 7 द्वीप, सप्तद्वीपवती पृथ्वीको एकमात्र उहाँ शासक भइबक्सिन्थ्यो। उहाँले मात्र हातमा राजदण्ड लिएर हिँडिबक्सिन्थ्यो। त्यस्ता महाराजले प्रारब्धानेव बुझे भोगान पुणे जिहासयामा अगाडि अन्वय गर्नुपर्छ। यस्तो सर्वसमर्थ भएका विपुल वैभवशाली परम प्रतापी महाराजा पृथुले भोगमा अनासक्त भएर अनुभव गरिबक्स्यो, निर्लेप भएर जीवन बिताइबक्स्यो। यस प्रकारले कालक्षेप कसरी हुन्थ्यो उहाँको? एकदासीन महासत्र दीक्षा तत्र दिवौकसाम समाजो ब्रह्मर्षीणाम च राजर्षीणाम च सप्तम। हे परम ज्ञानी, हे श्रेष्ठ विदुर जी, एक दिन महासत्रको दीक्षा थियो, अर्थात् धेरै समयसम्म यो निरन्तर ज्ञान यज्ञ चलोस् भन्ने त्यस्तो सङ्कल्प गरिबक्स्यो महाराज पृथुले। त्यस महायज्ञमा देवताहरू, मानवहरू सबै आए। ब्रह्मर्षिहरू आए, राजर्षिहरू आए, सबैको विशाल सभा भयो, सम्मेलन भयो। हे सप्तम, एकदा महासत्र दीक्षा आसीत्, तत्र दिवौकसां ब्रह्मर्षिणां राजर्षिणां च समाजः। ब्रह्मर्षिणां च राजर्षिणां च अरू पनि अनुक्तहरू व्यक्तिहरू पनि त्यहाँ उपस्थित भइबक्स्यो। त्यो विशाल समाज भयो। ब्रह्मावर्तमा विशाल फराकिलो त्यो भूमण्डलमा महासत्रको दीक्षा धेरै समयसम्म चल्ने भएको जो ज्ञान यज्ञ हो, त्यसमा दीक्षित भएर रहिबक्सेका महाराज पृथुका समीपमा धेरै स्वर्गवासी, मर्त्यवासी, सबै स्वर्गवासी देव देवाङ्गनाहरू, त्यस्तै मर्त्यलोकवासी राजर्षिहरू, ब्रह्मर्षिहरू, सबै नरनारीहरू धेरैको समाज भयो, सम्मेलन भयो। त्यसमा तस्मिन् हे सप्तम, एकदा कुनै समयमा महासत्र दीक्षा आसीत्।
महासत्रको सङ्कल्प गरिबक्स्यो महाराजले, त्यसमा दीक्षित भएर रहिबक्सिएको थियो। तत्र त्यस महायज्ञको दीक्षामा दीक्षित भएर रहेका बेलामा त्यस महायज्ञमा देवताहरू दिवौकसाम माने स्वर्गवासी स्वर्गमा रहने भएका देवताहरूको र ब्रह्मर्षिहरूको अनि राजर्षिनाम छ राजर्षिहरूको पनि समाज उपस्थित भए त्यहाँ आसीत्। तस्मिन् अर्हत्सु सर्वेषु स्वर्चितेषु यथार्हतः उत्थितः सदसो मध्ये ताराणाम् उडुराडिव। त्यस महान यज्ञमा सबै यथोचित पूजनीय व्यक्तिहरू आएका छन्। सबैको यथोचित पूजा गरिबक्सियो महाराज पृथुद्वारा। महाराज पृथुद्वारा यथोचित सम्मानित भएका त्यस विशाल सभामा देवताहरू देवाङ्गनाहरू ब्रह्मर्षिहरू राजर्षिहरू सबै उपस्थित भएका त्यस महासभामा त्यस सभाका बीचमा एकाएक महाराज पृथु मानो ताराहरूका बीचमा पूर्ण चन्द्रमा उदय भए झैं त्यो विशाल सभामा महाराज पृथुले त्यहाँ उपस्थित भएर उभिएर सबैतिर हेरिबक्स्यो। अगाडि आउँछ 19औं श्लोकमा समैक्षत समन्ततः कस्ता राजा उहाँका विशेषण यहाँ बताइन्छ। उहाँको श्री विग्रह कस्तो ठोस स्निग्ध दृढ छ त्यो अगाडि बताइन्छ। प्रांशुः पीनायत भुजो तस्मिन् अरत्सु सर्वेषु यथारथ स्वर्चितेषु सदस मध्ये उड्राडिव उत्थितः। त्यस समाजमा अरत्सु सर्वेषु सबै पूज्य भएका व्यक्तिहरू यथारथ स्वर्चितेषु यथायोग्य सबै पूजा गरिएका अवस्थामा सबैलाई पूजा गरिबक्स्यो उहाँले। त्यस्ता सबै पूजित भएका छँदा सदस्य मध्ये त्यो सभाका मध्यमा ताराणाम उडुराडिव ताराका बीचमा नक्षत्रहरूका बीचमा पूर्ण चन्द्रमा जस्तै उडुराडपति भनिन्छ उडुराड भनिन्छ माने नक्षत्रका पति चन्द्रमा उदाए झैं इव उत्थित उठेका छँदा महाराज पृथु अझ कस्ता विवक्षिन्छ। प्रांशु पीनायत भुजः गौरः कञ्जारुणेक्षणः सुनासा सुमुखः सौम्य पीनांसः सुदिजस्मितः। प्रांशु भनेको अत्यन्त अग्ला प्रांशु भनेको अग्ला प्रांशु मध्ये फले लोभात् उद्बाहुरिव वामनः कालिदासले पनि विवक्षिन्छ अग्लो मान्छेले भेटाउने पदार्थ। त त्यस सभामा प्रांशु भनेको अग्ला पीनायत भुज पुष्ट र लामा लामा दीर्घ बाहु छन् जसका पुष्ट र विशाल बाहु छन् जसका गौर सुकीला गौर वर्ण सेत अति सुन्दर गोरेदाउ जस्तै गौर वर्ण विग्रह भएका कञ्जारुणेक्षण कमल नयन सुन्दर आँखा भएका यस्ता कमल नयन सुनासह राम्रा नासिका भएका अर्थात् लाम्चो नाक सुमुख सुन्दर मुख छ जसको सुन्दर मुखारविन्द भएका सौम्य चन्द्रमा जस्तै प्रिय दर्शन सदैका प्रिय दर्शन भगवान रामलाई भनिन्छ नि सदैव जति हेरे पनि कहिल्यै मिच्छाट नहुने भगवान राम सदैका प्रिय दर्शन सच सर्वगुणोपेतः कौसल्यानन्दवर्धनः समुद्रैव गाम्भीर्ये धैर्येण हिमवानिव कस्ता विवक्षिन्छ भगवान उही भगवानका अवतार विवक्षिन्छ जनाले सौम्य सोमवत् प्रिय दर्शन तेतम सोममिवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः
प्रत्यगृहण दृढ़व्रता रामायण में भने चाहिँ सौम्य चन्द्रमा जस्तै अत्यन्त तापहर सन्तापहर सोमवत प्रिय दर्शन भइबक्सेका पीनांश अर्थात पुष्ट काँच छन् जसका बलिया मोटा स्कन्ध मोटो स्कन्ध वृषस्कन्ध मस्त खूब खाएको पिएको बसाएको जस्तो गर्दन भएको भने भार बोक्न सक्ने त्यस्ता क्षमता भूभार वहन गर्ने क्षमता भइबक्सेका भूपति नै भइबक्सिन्छ। त्यसो हुनाले पीनांश मोटा स्कन्द पृथुस्कन्द छन् जसका शुद्धिजस्मित साह्रै सुन्दर दन्तपङ्क्तिहरू छन्। ती दन्तपङ्क्ति सहित सुन्दर मुस्कान शुद्धिजस्मित राम्रा दाँतको पंक्ति सहित मुसुक्क हाँस्दा ती दन्तपङ्क्तिहरू चन्द्रमा जस्तै टलक्क टल्किन्छन्। लाल लाल तलमाथिका जो ओष्ठद्वय हुन् अधरोष्ठ र ऊर्ध्वोष्ठ त्यसको बीचमा जो दाँत देखाएर मन्द मुस्कान गर्दा अर्थात मन्द मुस्कानलाई अझ शोभा बढाउने भएका शुद्धिजस्मित राम्रा दाँत सहित मुसुक्क हाँस्ने भएका। हाँसो त राम्रो छ मुसुक्क हाँस्छन् तर के गर्ने दाँतै राम्रो छैन भने त्यहाँ काम लागेन। अनि व्यूढ वक्षाः बृहत् श्रोणिर बलिबल गुतलोदरः आवर्तनाभिरोजस्वी काञ्चनो रुरुदग्रपात। उहाँको दिव्य मङ्गल विग्रहको वर्णन भने जुन शरीरको लावण्य हो त्यो वर्णन छ। व्यूढ वक्षा चाक्लो छाती विस्तृत छाती कति इन्चको छाती भन्छन् नि त्यस्तो अत्यन्त विस्तृत वक्षस्थल छ जहाँ बडा बडा दैत्यहरूले प्रहार गरेका अस्त्रहरू त्यहाँ आएर विदीर्ण हुन्छन् श्रीर्ण हुन्छन् टुक्रा टुक्रा भएर समाप्त हुन्छन्। त्यस्तो परप्रहार सहन सक्ने विशाल वक्षस्थल भएको व्यूढ वक्षा अनि बृहत् श्रोणी विस्तृत नितम्ब पनि विस्तृत छन् जसका बलिबलगु दलोदर पेटमा सुन्दर त्यो धेरै अगाडि भुँडी लागेको छैन भुँडी लाग्यो त यहाँ त्रिबली हुँदैन ठिक्कको पेट भएको हुनाले उभिँदा पनि सुन्दर तीनटा सिँढी जस्ता तीनटा वलय तीनटा रेखाहरू जसका उदरमा छन्। तीनटा रेखाहरूद्वारा अत्यन्त सुन्दर जसको उदर छ माथि अलि विस्तृत तल अलि सङ्कुचित भएको त्यस्तो प्रकारको जसको उदर छ। अनि ओजस्वी इन्द्रिय शक्तिले युक्त भइबक्सेका सम्भाषण ओजपूर्ण छ दृष्टि दर्शन ओजपूर्ण छ त्यस्तो सबै प्रकारलाई अत्यन्त तेजले युक्त भएका जो अत्यन्त ब्रह्मचर्य निष्ठ भएर इन्द्रिय शक्तिले सम्पन्न भइबक्सिन्छ ओजस्वी। काञ्चनो रुरुदग्र पात जसका जङ्गा सुवर्ण जस्ता छन् काञ्चनो रुरु त्यस्तै उदग्र पात अगाडि पाउहरू पुष्ट छन् पोटिला छन् त्यो चाहिँ पुष्ट राम्रा सुन्दर पाउ छन् जसका अगाडितिर उन्नत भएका त्यस्ता पुष्ट पाउ भएका सूक्ष्म वक्रासित स्निग्ध मूर्धजः कम्बुकन्धरः महाधने दुकुलाग्रे परिधायोपवीय च। अर्थात शिरमा केश कस्ता छन् त काला मसिना अनि घुङ्रिएका सूक्ष्म वक्र भनेको घुङ्रिएका असित भनेको काला
स्निग्ध भनेको चिल्ला, त्यस्ता केशले अत्यन्त सुन्दर घुङ्रिएका काला केश छन् जसका। कम्बु कन्धरा, जसको त्रिरेखाले युक्त भएको कन्धा छ, जसको शङ्ख जस्तो, शङ्खमा 3टा रेखा हुन्छन्, त्यस्तै चाहिँ शङ्खमा गोलाकारले 3टा रेखा भए जस्तै त्यस्तै त्यस्तो कण्ठ भएको, कन्धर भएको यो। महाधने दुकुलाग्रे, बहुमूल्य सुवर्णादि जटित, जो उत्तरीय हो, दुकुलाग्रे 2टा वस्त्रहरू, श्रेष्ठ 2टा वस्त्रहरू, परिधायोपवीयच, एउटालाई लगाएर अनि अर्कालाई उपवीयच, माथि धारण गरेर। अर्थात् भित्र अन्तर्वस्त्र, त्यहाँदेखि धौत वस्त्र, त्यहाँबाट उपवस्त्र, अनि एउटा माथि जो यसरी उपवित जस्तै च्याट्ट बाँधेको हुन्छ, कहीँ दौडधुप गर्दा पनि नखस्ने गरी त्यस्ता वस्त्र धारण गरी बक्सिएका, त्यस प्रकारले रहिबक्सिएका उपवीयच, त्यो वस्त्रलाई पनि लगाएर रहिबक्सिएका। अनि व्यञ्जिता शेषगात्रस्त्री नियमे न्यस्तभूषण कृष्णाजिनधर श्रीमान कुशपाणि कृतोचितः। नियमे न्यस्तभूषण, यज्ञादि नियम गर्ने विषयमा आफ्ना राजोचित अलङ्कारहरू, जति अलङ्कार मात्र आफूले लाउनुहुन्छ त्यति मात्र लगाइबक्सेका। त्यसो हुनाले यज्ञमा, ज्ञान यज्ञमा आफू दीक्षित भएर रहने बेलामा कति लगाउन योग्य हुन्छ, कुन लगाउनु हुँदैन, त्यस प्रकारले कतिपय गहनाहरूलाई राखिबक्सिएको। नियमे, यज्ञको नियमका विषयमा न्यस्तभूषण भने धन्काइ बक्सेको छ आफ्ना राजोचित अलङ्कारहरूलाई, जसले त्यस्तो भएर पनि तिनीहरूले नढाकिए पनि व्यञ्जिता शेषगात्रश्री, ती अलङ्कारहरूले नढाकिए पनि जसको श्री विग्रहको सुन्दर शोभा प्रकट भएको छ, व्यञ्जित भएको छ, सारा अङ्गको शोभा, जो लावण्य हो जसको प्रकट भएको छ। अनि कृष्ण जिनधर, मृगचर्मलाई धारण गरी बक्सेको, त्यस्तो भएर पनि कान्तिमान, श्रीमान, श्रीमान भनेको कान्तियुक्त भइबक्सेका। कुशपाणि कृतोचित, हातमा यस्ता कुशहरू लगाइबक्सेको, पवित्र धारण गरी बक्सिएको। यस प्रकारले कृतोचित, उचित शास्त्र सम्मत, त्यहाँ आएका जो शिष्ट पुरुषहरू भइबक्सिन्छ उहाँहरूको नजरमा गिर्ने खालको जसले आभूषणहरू धारण गरी बक्सेको छन्, अत्यन्त संयत, अत्यन्त संयमी, अत्यन्त मर्यादित रूपमा रहिबक्सेका त्यस्ता महाराज पृथु शिशिरस्निग्धतां ताराक्षः, शीतल मायालु आँखा, शिशिर भनेको शीतल, स्निग्ध भनेको मायालु, त्यस्ता सुन्दर नेत्रले सदा सम्मर्शयन्निव, पुरै सभालाई प्रसन्न पार्दै झैं उर्विशः समन्तत इक्षत, महाराज पृथुले त्यहाँबाट उठेर उत्थित सदस्यों मध्ये 14 श्लोकमा आछ नि, त्यो सभामा उठेका यस्ता दिव्य अलङ्कारले युक्त भइबक्सेका, दिव्य तेजस्वी सौन्दर्य लावण्यले युक्त भइबक्सेका महाराज पृथु त्यो सभामा उठेर, उर्विश भनेको
पृथ्वीपति महाराज पृथुले समन्तता समीक्षता सबैतिर यसो गरी आफ्नो नजर घुमाएर सदा सम्हर्षयन्निव सारा सभासदलाई त्यहाँ उपस्थित भएका सारा प्रजाहरूलाई सम्हर्षयन्निव अर्थात् आनन्द विभोर अत्यन्त प्रसन्न पार्दा झैँ गरी पार्दै इदम उचिवान यो भनिबक्स्यो। अगाडि के भनिबक्स्यो त शिशिरस्निग्धताराक्षः सदा सम्हर्षयन्निव उर्विशः समन्तता समेक्षता इदम च उचिवान अर्थात् शीतल मायालु नेत्र भएका यस्ता महीपति पृथ्वीपाल महाराज पृथुले त्यति बेला समन्ततः समेक्षता वरिपरि नजर गरी बक्स्यो, वरिपरि हेरी बक्स्यो, सबै सभासदहरूलाई सभ्यहरूलाई हेरी बक्स्यो र सदा सम्हर्षयन सबै पुरै सभालाई आनन्द मग्न गराउँदछ। इदम उचिवान अगाडि कस्तो वचन भनिबक्स्यो, उसको वचन सुन्दा पनि आनन्द आउँदछ। चारुचित्रपदं श्लक्ष्णं मृष्टं गूढम् अविक्लवं सर्वेषाम् उपकारार्थं तदा अनुबदन्निव। आफूले नयाँ भने झैँ नगरेर पूर्वाचार्यहरूले भनेका कुरालाई स्मारय न तु शिक्षय भने गरी उहाँले अत्यन्त सार गर्भित प्राञ्जल भाषामा नम्रतापूर्वक अत्यन्त रहस्यले युक्त भएको जुन कुरामा सबैको कल्याण हुन्छ त्यस्तो कुरा उहाँले सबैको उपकारको लागि सुनाइबक्स्यो। सर्वेषाम् उपकारार्थम अनुबदन्निव चारु चित्रपदम श्लक्ष्णम मृष्टम गूढम अभिक्लवम अगाडि गई पहिलेकोमा उचिवान इदम उर्विशः अर्थात् 19औं श्लोकमा भएको कुरा यहाँ अध्ययन गर्ने। त के भनिबक्स्यो त उहाँले सर्वेषाम् उपकारार्थम सबैको हितको लागि अनि अनुबदन्निव आफूले अनुभव गरेको कुरालाई फेरि भने झैँ गरे अर्थात् महापुरुषहरूले भनेका कुरालाई फेरि आफूले अनुवाद गरे झैँ गरी निरभिमान भएर माने अनुभव गरेको अनुभवमा खरा उत्रेको त्यो कुरालाई कस्तो त चारु चित्रपदम चारु भनेको सुन्दा मिठो लाग्ने अनि वाक्यावली बडा सुन्दर छन् जसमा चित्रपदम मनोहर पदको प्रयोग गरिएको छ जसमा पद भनेको सुप्तिगन्त चाहियो अनि के अरे सुबन्त तिगन्तलाई पद भनिन्छ। त्यस्तो सुप्तिगन्तम यसलाई पदसँगै हुन्छ। चित्रपदम राम्रो जहाँ पद छन् मनोहर पदको प्रयोग गरिएको छ जहाँ श्लक्षणम कुनै प्रकारको दोष छैन व्याकरणका नियमले उच्चारणका नियमले पनि अत्यन्त मधुर अत्यन्त प्रशंसनीय मृष्ट मिठो जसमा कुनै आग्रह छैन राग द्वेषले रहित भएको जसमा अर्थ गूढम अत्यन्त गम्भीर अर्थ छ अनि अविक्लवम जहाँ हतार छैन व्याकुलपना छैन जुन शब्दको उच्चारण जुन पदावली प्रयोग गर्दा जो वाक्य प्रयोग गर्दा कहीँ पनि घबराहट छैन आनन्दसँग जुन अक्षर जुन स्थानबाट प्रयोग हुने त्यस अनुसारले प्रयोग गरिएको व्याकुलताले रहित भएको त्यस्तो दिव्य वाणी उचिवान इदम उर्विश उर्विशः उचिवान महाराज पृथुले भनिबक्स्यो। अब महाराजकै वचन राजवाच
सभ्यः शृणुत भद्रं वः साधवो य इहागताः सत्सु जिज्ञासुभिर्धर्मम् आवेद्यं स्वमनीषितम्। हे सभ्य, हे महापुरुष हो, हे साधु हो, परोपकारी हो, यस महायज्ञ में हजुरहरु जो आइबक्सेको छ हजुरहरु सबैको कल्याण होस्। मैले केही हजुरहरुलाई उपदेश गरे होइन, केवल सम्झाएको मात्रै हुँ। आफैले मैले केही जिज्ञासा भएको हुनाले आफूले मनमा गर्न आँटेको कुरा हजुरहरुको सामने यस्ता मेरा सौभाग्यले हजुरहरुको दर्शन पाएँ। मैले केही आफ्नो निवेदनीय कुरा भन्न चाहेको छु। अर्थात प्रजालाई अनुशासन गर्ने न्यूले मैले आफ्नो जिज्ञासा प्रकट गरेको हो, हजुरहरूलाई धर्मोपदेश गर्न खोजे होइन भनी बक्सिन्छ। सभ्यः शृणुत साधवः ये इह आगताः वः भद्रम्। जिज्ञासुभि स्वमनीषितं सत्सु आवेद्यम। सत्सु धर्मम आवेद्यम। धर्मम जिज्ञासुभि स्वमनीषितं सत्सु आवेद्यम। हे सभ्य, हे सत्पुरुष हो, हे परोपकारिक स्वभाव भएका हे साधु हो, हे साधव, ये यह आगता यस महासत्रमा जो हजुरहरु सबै आइबक्सेको छ, हजुरहरु सबैको कल्याण होस्। भद्रम हजुरहरु सबैको, वह भद्रम हजुरहरु सबैको कल्याण होस्। दासको निवेदन हजुरले श्रृणुत सुनिबक्स्योस्। दासले केही उपदेश गरे होइन, कसैलाई शासन गरेको पनि होइन, तर सौभाग्यले धर्मम जिज्ञासुभि धर्म जान्न चाहने भएका हामी जस्ता व्यक्तिहरूले स्वमनीषितम आफ्नो मनको कुरा ठीक छ कि छैन यो जान्नको लागि सत्सु आवेद्यम। यस्ता सौभाग्यले हजुर जस्ता सन्तहरू आएका अवस्थामा यो निवेदन गर्न पर्दछ कि भनेर दासले केवल निवेदन मात्रै गरे हो। यस्तो बेलामा दासले निवेदन मात्र गर्ने, हजुर जस्ता सन्त ज्ञानानुष्ठान सम्पन्न महापुरुषहरूलाई दासले अनि स्वयं सदाचार परायण भएका हाम्रा सबै प्रजाजनहरूलाई पनि दासले कुनै अनुशासन गर्न पर्ने छैन, सबै सुयोग्य भइबक्सिन्। तर दासले भन्न खोजेको युक्त हो कि अयुक्त हो कि यो बेलामा हजुरहरूलाई नभने कति बेला भन्ने त्यसनाले सत्सु आवेद्यम, यस्ता महापुरुषहरूलाई आफूले निवेदन गर्नै पर्दछ जो हित अहित योग्य अयोग्य निर्णय हुन्छ। त्यसनाले प्रजाहरूलाई अनुशासन गर्ने न्यूले दासले जिज्ञासा मात्र गरेका छ, हजुरलाई धर्मको उपदेश अथवा शासन गरे होइन। दासलाई यो राजा हजुरले बनाइबक्सेको अहम दण्डधरो राजा प्रजानाम इह योजितः रक्षिता वृत्तितः स्वेषु सेतुषु स्थापिता पृथक। अहम इह प्रजानाम राजा योजितः अहम दण्डधरः रक्षिता वृत्तितः स्वेषु सेतुषु पृथक स्थापिता। हे महापुरुष हो, हे साधु हो, अहम दास यो राजा जो हो, यह इस समय में प्रजानाम राजा योजित हजुरद्वारा ऋषिहरूले यसलाई प्रजाको शासन गर्ने, प्रजाहरूलाई रञ्जन गर्ने भनेर हजुरहरूले यसलाई योजित भनेको नियुक्त गरिबक्सिएको हो, बनाइबक्सिएको। त्यस हुनाले हजुरहरूले नियुक्त गरेको हुनाले कसैले अपराध गर्छ भने अहम दण्डधर
दुष्टहरूलाई दण्ड दिनेवाला पनि हुँ। अनि रक्षिता शिष्टहरूलाई परिपालन गर्ने पनि हजुरहरूले दासलाई नियुक्त गराइबक्सेको हो। अनि अहम वृत्तितः हजुरहरूले वृत्तितः योजितः सबै ठाउँमा हजुरहरूले प्रजाहरूलाई जीविका रोजगारी दिने भनेर पनि हजुरहरूले दासलाई नियुक्त गरिएको हो। अनि स्वेषु सेतुषु पृथक स्थापिता आफ्ना आफ्ना स्वेषु भनेको आफ्ना आफ्ना वर्णाश्रमोचित जो सेतु भनेको धर्मको मर्यादा हो त्यसमा पृथक योजिता साङ्कर्य नगरिकन जसलाई जुन चिजको विधान छ अभिहित होइन कुन वर्णलाई कुन आश्रमलाई के विधान छ त्यस अनुसार त्यो साङ्कर्य छासमिस नगरिकन विशुद्धतापूर्वक त्यो धर्म मर्यादा पालन गर्नको लागि हजुरहरूले दासलाई स्थापिता भनेको हजुरहरूद्वारा दास त्यो धर्म संस्थापना गराउनेवाला नियुक्त गरिएको स्थापिता हो। त्यसो हुनाले दास यो हजुरहरूद्वारा गराइएको हुनाले दासले केही निवेदन गर्न चाहन्छु। यस प्रकारले हजुरहरूद्वारा हजुरहरूको सेवा गर्ने जो गुरुतर भार हो दासका शिरमा छ। दास हजुरहरूको सेवक हो यसको अभिप्राय अर्थात् सिद्ध हुन्छ। ल समय त सकिए जस्तो छ। तस्य मे तदनुष्ठानाद्यानाहुर्ब्रह्मवादिनः लोकास्यु कामसन्दोहा यस्य तुष्यति दिष्टदृक्। त्यस्तो जुन म राजाको अनुष्ठानद्वारा सबै कर्मका साक्षी मैले गरेको प्रजापालन रूपी कर्मका जो साक्षी भगवान भइबक्सिन्छ उहाँ प्रसन्न भइबक्सिन्छ। भगवान प्रसन्न भएपछि के मिल्दैन त? त्यसैले मुक्ति पनि मिल्दछ। त्यो प्रजापालन कर्म गर्ने भएको त्यो राजालाई जुन लोक फलरूपद्वारा मिल्दछ भनेर ब्रह्मवादीहरूले भन्दछन्। अभिष्ट फल दिने भएका परलोक यहाँ त्यो धर्मको अनुष्ठान गर्नाले परलोकमा जो फल मिल्ने हो त्यो फल दासलाई पनि मिल्नेछ प्रजापालन कर्म गरे भने। यस्य दिष्टदृक् तुष्यति तस्य यान ब्रह्मवादिनः आहु कामसन्दोहा लोकाः तदनुष्ठानात् स्युः। इति ब्रह्मवादिनः आहु। तस्य मे अपि स्युः। हे महाभागवत हो, हे साधुजन हो, यस्य जुन राजाले आफ्नो प्रजापालन रूपी धर्मको अनुष्ठान गर्नाले दिष्ट दृक् भनेको आफूले गरेको प्रजापालन कर्मका साक्षी भइबक्सिएका भगवान सर्वसाक्षी भगवान तुष्यति प्रसन्न भइबक्सिन्छ भने प्रजापालन रूपी कर्म गरेपछि भगवान प्रसन्न भएपछि के मिल्दैन त? तुष्टे च तत्र किमलभ्य मनन्त आद्य। प्रहलादजीले भने अनन्त सबैका आदि भगवान नारायण प्रजापालन रूपी कर्मद्वारा तुष्यति प्रसन्न भइबक्सिन्छ। भगवान प्रसन्न भएपछि के मिल्दैन त? अर्थात् बस चारै प्रकारको पुरुषार्थ मिल्दछ।
भगवान प्रसन्न भएपछि दास मुमुक्षु हो, भगवत अनुभव पनि मिल्दछ, यसको अभिप्राय। तस्य यान ब्रह्मवादिन आहु, त्यसलाई प्रजापालन रूपी कर्म अनुष्ठान गर्ने भएका राजालाई यान भनेको जुन लोकहरू मिल्दछन् भनेर ब्रह्मवादिन आहु, ब्रह्मवेत्ताहरूले भनिबक्सिन्छ। ती कामसन्दोहा, अभिष्ट फल दिने भएका, अभिष्ट पदार्थ पूर्ण गर्ने भएका जो लोकहा परलोक जो हुन्, ती तदनुष्ठानात् प्रजापालनादि आफ्नो स्वधर्ममा रहनाले, स्वधर्मको पालन गर्नाले जो लोक, ती लोकहरू मे सिहु, मलाई पनि अर्थात् हुनेछ। आफू मुमुक्षु भएको हुनाले प्राकृत ब्रह्मलोक पर्यन्तका लोकमा उहाँको आसक्ति छैन। ती चाहेका चाहनेलाई हुन्छन्, तर आफूले माने आफूले नचाहने हुनाले ती प्राकृत लोक पनि चाहेमा सत्य पञ्चाशत न्यायले मोक्ष मिल्ने जुन वर्णाश्रम धर्मको पालन अनि वर्णाश्रम धर्ममा प्रजालाई प्रतिष्ठापन गर्दै प्रजापालन गर्ने भएका राजालाई कर्मसाक्षी भगवान प्रसन्न भइबक्सिन्छ भने भगवान प्रसन्न भएपछि के मिल्दैन त? भगवत अनुभव, परम पुरुषार्थ मिल्दछ भने परम पुरुषार्थ भगवत अनुभव 4 पुरुषार्थ भनिन्छ। अनि पाँचौं पुरुषार्थ भगवत अनुभव। धर्म अर्थ काम मोक्ष, मोक्ष भनेको सामान्य रूपले कैवल्यलाई पनि कसैले लिन्छन्, त्यति मात्र होइन, भगवत अनुभव जो परम पुरुषार्थ हो त्यो पनि मिल्दछ भगवानको आज्ञा पालन रूप प्रजा पालन गर्नाले। भने यो राजाको मुख्य कर्तव्य हो। तर त्यस्तो प्रजापालन कर्तव्य भएको राजाले केवल प्रजाहरूको कर मात्रै लिन्छ, प्रजासँग कर मात्रै लिन्छ भने के हुन्छ? त्यसले प्रजाको पाप खान्छ। अगाडि भनिबक्सिन्छ, य उद्धरेत करम राजा प्रजा धर्मे स्वशिक्षयन् प्रजानां समलं भुक्ते भगम च स्वं जहाति सह। मुख्य भाव धर्ममा आफू लाग्ने, धर्ममा अरूलाई लगाउने, तर त्यो मुख्य धर्म नभएमा के अनिष्ट हुन्छ त? प्रजाले सबै के अरे राजाले सबै प्रजाहरूलाई वर्णाश्रम धर्ममा नियुक्त गरेर ती प्रजाको धर्मपूर्वक पालन गर्छ जुन राजाले भने उसलाई परम पुरुषार्थ भगवत अनुभव पनि मिल्दछ भने कैमुतिक न्यायले अरू अयलौकिक पदार्थ नमिल्ने कुरै भएन। तर यस्तो हुँदाहुँदै पनि जो राजाले प्रजाहरूलाई धर्ममा शिक्षित नगर्दै, धर्म प्रवृत्त नगराएर, स्वेच्छाचारी भएर, उदासीन भएर, भोगासक्त भएर प्रजाको विनाश गर्ने रूपमा आफू केवल प्रजाको कर मात्र लिन्छ भने त्यसले प्रजाहरूको पापलाई खान्छ र आफ्नो ऐश्वर्यलाई नाश गर्दछ, भाग्यहीन हुन्छ। यह राजा धर्मेषु प्रजा अशिक्षयन् प्रजानां करम उद्धरेत स प्रजानां समलं भुङ्क्ते भगम च स्वं भगम च जहाति सह। पृथ्वी महाराजले अरूलाई सुनाइबक्सिन्छ सबैलाई, हे महाराज, हे सज्जन वृन्द हो, हे साधु शिरोमणि, हे सन्त शिरोमणि हो, यह राजा जुन राजाले प्रजाहरूलाई धर्मेषु अशिक्षयन् धर्ममा प्रवृत्त नगराएर, धर्ममा निष्ठ नगराएर, वर्णाश्रम धर्ममा निष्ठावान नगराएर, छाडा छोडेर केवल प्रजानां करम उद्धरेत प्रजाहरूसँग खाली कर मात्रै, जो इन्कम ट्याक्स भनिन्छ आजकल, प्रजासँग केवल कर मात्र, तिरो मात्र लिन्छ, उद्धरेत ग्रहण गर्छ भने स प्रजानां समलं भुक्ते, त्यस्तो राजाले प्रजाको पापलाई खान्छ। त पापले के हुन्छ? पापले दुःख हुन्छ। अनि स्वं भगम जहाति, आफ्नो ऐश्वर्यलाई पनि त्यसले त्याग गर्दछ, अर्थात् भाग्यहीन हुन्छ। त्यस हुनाले हजुरहरूले
दासलाई अनुग्रह गरी बक्सियोस्। यो हजुरहरूको अनुग्रह हो। यो जो सौभाग्य वर्णाश्रम धर्मपूर्वक प्रजा पालन गर्ने यो अवसर यसलाई दिइबक्सेको छ। तदनुकूल बनाउनलाई हजुरहरूले जो अनुशासन गरिबक्सेको छ, त्यस्तो यसमा जुन तेज वृद्धि गरिबक्सेको छ हजुरहरूको आशीर्वादले, यो हजुरहरूको दासमा ठुलो अनुग्रह हो। त्यो अनुग्रह हजुरले गरिबक्सियोस्। अधोक्षज धिया, त्यस हुनाले प्रजाहरूलाई भनिबक्सिन्छ, प्रजा तत् अनसूयवः अधोक्षज धियः भर्तृपिण्डार्थं स्वार्थम अनसूयवः स्वार्थमेव प्रजा तत् अनसूयवः अधोक्षज धियः भर्तृपिण्डार्थं स्वार्थमेव कुरुत तर्हि मे अनुग्रह कृतः। हे साधुजन हो, हे प्रजाजन हो, तत् त्यसो हुनाले अनसूयवः माने यसले हजुरहरूलाई जो धर्म कर्ममा प्रवृत्त गराउँदा त्यसमा हजुरहरूले दोष बुद्धि नगरेर हामीहरूलाई सुखरहित कर्ममा मात्र यसले लगाएको छ भन्ने त्यस्तो दोष असूयादि दोषले रहित भएका हजुरहरू, ममा दोषारोपण गर्न नगर्ने भएका यस्ता अनुसूयु भनेको गुणग्राही भएका हजुरहरू, गुणमा दोष नहेर्ने भएका अर्थात् गुणग्राही भइबक्सेका यस्ता हे अनुसूयु अनुसूयुहरू, हजुरले के गर्ने त अधोक्षज धियः माने सबैमा भगवान भइबक्सिन्छ। कुरुता धोक्षज धियः यी भनिन्छ। हजुरहरूले अधोक्षज धियः सबैमा भगवान भइबक्सिन्छ भन्ने बुद्धिले, भगवानकै वचन छ मय्येव मन आदत्छ मयि बुद्धि निवेशय भने अनुसार त्यस भावनाले युक्त भएर हजुरहरूले भर्तृपिण्डार्थम माने राजाको पनि कल्याण होस्, प्रजाको पालन गर्ने काम गर्ने भएका यस्ता जो राजा छन् यिनलाई पनि परलोक होस् भन्ने भावनाले स्वार्थमेव हजुरको हित हुने भएको वर्णाश्रम धर्मको पालन गरेर नै त्यही काम नै कुरुत माने अधोक्षज धिया अधोक्षज धिया माने भगवानमा बुद्धि गरेर वासुदेवार्पण रूपले हजुरले गरिबक्सियोस्। यत् करोसि यदश्नासि यज्जोसि ददासि यत् तपस्वी कौन्तेय तत्कुरु समर्पणम, त्यो गरिबक्सियो भने तरिमे अनुग्रह कृत। त्यसो गरे हजुरहरूले दासलाई अनुग्रह गरेको, कृपा गरेको ठहर छ। अर्थात् प्रजाले गरेको धर्मको फल पनि त छठा भाग त प्रजाले राजाले पाउँछ नि। त्यो हजुरहरूले ठुलो दासप्रति अनुग्रह गरेको अर्थात् दासलाई पनि भर्तृपिण्डार्थम प्रजा पालन गर्ने भएका राजालाई पनि भाग दिने भावले अर्थात् यी राजाको पनि परलोकमा कल्याण होस् भन्ने बुद्धिले भए पनि हजुरहरूले धर्मानुष्ठान गरिबक्सियोस्। त्यसले दासको पनि कल्याण हुन्छ यसको अभिप्राय। अब आज यही नै राखौँ। 26 गरियो भने फेरि अकारमा आउँछ। यो अस्तिवाला बडा मननीय बहुत गहिरो तत्त्वको विवेचना आउँछ यसमा। 27वां श्लोक। आज हामीहरूले 25लाई विश्राम गरौँ। योम तदनुमोदध्वं भोलिबाट भनौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।